आगाज हौ त्यो बारेमा पनि सामान्य जानकारी दिनुपर्छ होला र त्यस्तै अहिलेको हाम्रो अपेक्षा के छ त हाम्रा अहिले मैले अघि अनौपचारिक रूपमा हिसाबसँग कुरा गरिसकेँ हाम्रो अब क्वारेन्टाइन भन्दा पनि हामी आइसोलेसनलाई बढी जोड दिनुपर्ने अवस्था छ आइसोलेसनलाई जोड दिँदाखेरि के देखियो भने पोजिटिभ देखिने बित्तिकै पिटिकै आइसोलेसन लानुपर्छ भन्ने मान्छेको एउटा भिड बढो त्यो भिडलाई हामीले कसरी म्यानेज गर्ने त्यो सामान्य लक्षण नदेखेको बिरामीलाई कसरी बाहिरै हामीले रोकेर राख्ने भनेर एउटा आइसोलेसनको कन्सेप्ट नेपाल सरकारले ल्याए अनुसार हामीले पहिलो त होम आइसोलेसनकै व्यवस्था गऱ्यौँ होम आइसोलेसन जसको घरमा राम्रो व्यवस्थापन हुनसक्छ उहाँ घरमै बस्नुहुन्छ भन्ने पनि भयो त्यस्तै गरी कतिपय सार्वजनिक भवनहरू हामीले खोज्यौँ सार्वजनिक भवनहरू खोज्दाखेरि सबभन्दा पहिले हाम्रो विधि हस्पिटल भुटा जेनरल हस्पिटल हरिनगराको एउटा हस्पिटलबाट हाम्रो आइसोलेसनको सुरुवात भएको छ यद्यपि त्यहाँ सम्पूर्ण पूर्वाधारहरू पुगेका छैनन् होला तर पनि राख्न बाध्यता थियो हामीले राख्यौँ त्यस्तै गरी अहिले अर्को हाम्रो दतरामा अर्को होल्डिङ सेन्टरलाई हामीले आइसोलेसनको रूपमा डेभलप गरेको छ त्यहाँ पनि 40-45 मान्छेहरू भइसक्नु भएको छ यो हेर्दाखेरि अहिले हामीले आइसोलेसन साथै खोल्यो भने हामीले दुबीमा 100 बेड त्यस्तै हाम्रो के अरे किटरीमा 100 बेड त्यस्तै धरानमा 25-30 बेड त्यस्तै गरी हाम्रो किनरुवामा 25-30 बेड गर्दाखेरि अहिले होम आइसोलेसनका मान्छेहरूलाई घरमा बस्न पाउनुहुन्न भन्ने हो भने त्यो पनि नअट्ने अवस्था यी सबै हाम्रो ब्याक हुने अवस्था छ र पनि अब यसलाई कसरी व्यवस्थापन अझ व्यवस्थित गरेर व्यवस्थापन गर्ने त्यो फेरि नयाँ विषय हो त्यो नयाँ विषयमा कतिपय कुराहरू सबैले बुझेको पनि हुँदैन सबैले जानेको हुँदैन र हामीलाई के आवश्यक पर्छ भन्ने कुरो बिबिकेआरएसले पनि त्यो आइसोलेसनहरू एकचोटि हाम्रो मोनिटर गरिदियोस् त्यो प्राविधिकबाट मोनिटर गरेपछि सामान्य कुराहरू केही नबुक भएको छ भने त्यो सामान्य कुराहरूलाई पनि हामी सुधार्न सक्छौँ एउटा र त्यसपछि हाम्रो सबभन्दा ठुलो अपेक्षा के छ भने हामीसँग भएका अहिले गाउँका स्वास्थ्यकर्मी साथीहरू नपुग्छन् उहाँहरू ओभरलोडेड भइसक्नु भएको अवस्था छ उहाँहरू अब बाध्य भएर काम गरिराख्नु भएको छ त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सब्स्टिट्युट गर्नको लागि कमसेकम आइसोलेसनमा बिबिकेआरएसले यहाँबाट केही कर्मचारीहरू खटाइदियोस् भन्ने हाम्रो अपेक्षा हो हाम्रो 6 आइसोलेसनमा कति मेन पावर खटाइदिन सकिन्छ त्यो खटाइदियो भनेदेखि हामी अलिकति व्यवस्थित हुन्थ्यौँ र सब कलेक्सन गर्ने अरू हेल्थका एक्टिभिटिजहरू गर्नलाई हाम्रो त्यहाँको स्थानीय तहका पदाधिकारी स्थानीय तहका स्वास्थ्यकर्मीहरू अन्यत्र काम गर्न जानुहुन्छ भन्ने मलाई लाग्यो त्यस्तै गरी अर्को अहिलेको प्रविधि हो जस्तो टेलिमेडिसिन सर्भिस अघि हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ टेलिमेडिसिन सर्भिस हामीले सामान्य मेहनत गर्यौँ भने हुने अवस्था देखिँदैछ त्यस कारणले गर्दाखेरि यहाँबाट टेलिमेडिसिन सर्भिस चाहिँ हाम्रो 6 आइसोलेसन सेन्टरमा भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ अब त्यस्तै अर्को समस्या के देखिएको छ भने हामीले हामीसँग सुनसरीमा औद्योगिक क्षेत्र प्रशस्त छ उद्योग क्षेत्रमा भारतीय कामदारहरू काम गर्नुभएको छ तर र कोभिड कहाँबाट आयो भन्दाखेरि त्यही स्रोत हो भन्ने हामीलाई लागेको छ त्यस कारणले गर्दाखेरि त्यो कामदारहरूको सहयोग प्रदर्शन गर्नलाई हामीले एकैचोटि धेरैजना व्यक्ति चाहिने अवस्था रहेछ त्यस कारणले गर्दाखेरि यहाँबाट अलिकति एउटा ग्रुपमा जनशक्ति पठाइदिनु हो भने ती सब कलेक्सन गरेर आउँदो मलाई त यो अघि दुर्गम मेयर साहबले भन्नुभएको कुरो थाहा थिएन वास्तवमा गाउँपालिकामा धेरै कामहरू नगरपालिकामा धेरै कामहरू ओभरलोडेड छ उहाँहरू यसरी के अरे गाडी पठाइदिए सुविधा दिए खाना खुवा भने त्यो सम्भव छैन तर पनि उहाँहरूले के व्यवस्थापन गरिदिनुपर्छ भने यहाँबाट बिहानै कर्मचारी गएको छ भने अहिले जहाँ पायो खानु चाहिँ हुँदैन त्यो ठाउँ राम्रो छ त्यहाँ खानु होला भनेर चाहिँ त्यतिसम्म चाहिँ भनिदिनुपर्ने हुन्छ त्यो भनिदिनु होला भन्ने म आग्रह पनि गर्दछु त्यस्तै गरी हाम्रो यहाँ कोरोना हस्पिटल छ क्याजेसभित्र त्यसको हाम्रो क्यापेसिटी अलिकति बढाउनुपर्छ होला जस्तो लाग्छ कसरी बढाउने अब त्यो नयाँ बनाउने हो भने एक वर्षमा पनि नसकिने अवस्था हुनसक्ला हाम्रा यहाँ भइरहेका के छन् हाम्रा पूर्वाधारयुक्त एउटा हस्पिटलहरू त्यसैलाई खाली गरेर पनि बनाउनुपर्छ कि जस्तो लाग्छ र अर्को के देखिन्छ भने बल्ल बल्ल भन्दा भन्दा त्यो फलाना मान्छेलाई मैले तिरेको थिएँ त्यो क्याजेसभित्र उहाँले राखिदिनु हो भनेर यहाँ सोर्स लागेर एसिम्प्टोमेटिक मान्छेहरू राखिएको यदि हामीले त्यस्ता किसिमको मान्छे राख्न थाल्यौँ भने हामी फेर्न सक्दैनौँ त्यस कारणले त्यस्ता मान्छेहरूलाई हामीले अहिले हाम्रो यहाँ आइसोलेसन सेन्टर खोलेको छ त्यस्तै 12 क्षेत्रमा छ त्यस्तै गरी हामीले हुनसक्छ अहिले हामीले क्वारेन्टाइन राखेको ठाउँलाई पनि आइसोलेसनको रूपमा डेभलप गर्नुपर्ने हुनसक्छ र
नन सिम्प्टोमेटिक केसहरूलाई हामीले त्यहाँ राख्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यहाँ के पूर्वाधार गर्न विकास गर्न सकिन्छ, के गर्नुपर्छ र बिपी क्यान्सरले पनि त्यसलाई के सपोर्ट गर्दैछ, त्यो कुरो चाहिँ अहिलेदेखि राम्रो हुन्थ्यो। त्यस्तै गरी अर्को समस्या के देखिन्छ भने हाम्रो त यो त हस्पिटल हो, प्रदेश नम्बर एकको मात्रै हस्पिटल होइन, यो त नेपालभरिका मान्छेहरूलाई यो खुल्ला हुनुपर्छ र हाम्रो प्रदेश नम्बर दुईमा हस्पिटल छ, त्यो किसिमको हस्पिटल नहुँदाखेरि प्रदेश नम्बर दुईको पनि अपेक्षा यहाँ ल्याउने छ। त्यस कारणले गर्दाखेरि त्यो प्रदेश नम्बर दुईका मान्छेलाई यहाँ कस्तो भयो, सुरुवाती चरणमा हाम्रो यहाँ डक्टर साहब जुन कोर्डिनेसन हुँदाखेरि भिजिटर बेगरका बिरामीहरू ल्याए छोडिदिए हिँडे, त्यस कारणले गर्दाखेरि भिजिटर सही भिजिटर बेगरका बिरामी चाहिँ आउनु दिनु भएन भन्ने कुरो भएर हामीले कोसी ब्यारेजमा त्यसरी एम्बुलेन्समा एकजना मात्रै बिरामी ल्याएको छ भने नलिनु बस्ने यतै बस्ने नदिनु भनेर पनि भन्यो र अहिले भिजिटर सहित आउन थाल्नु, तर भिजिटर सहित आउन थाल्दा के हो भन्दाखेरि पोजिटिभ केस आयो, त्यो पोजिटिभ केसलाई कहाँ व्यवस्थापन गर्ने भन्ने ठुलो समस्या छ। अब यहाँ त्यो पोजिटिभ केसलाई हामीले कहाँ व्यवस्थापन गर्ने हो, नगरपालिका र हस्पिटलले समन्वय गरेर गर्नुपर्छ होला जस्तो लाग्छ। त्यस्तै यहाँ मैले के सुनेको छु भने यहाँभित्र जुन एडमिट भएको बिरामी छ कोरोनाको, उनीहरूले राम्रो खाना खान पाएको छैन भन्ने सुनेको, क्वालिटीको खाना पाएको छैन भन्ने सुनेको छु। मलाई एकजना बिरामी मेरो चिनेको पनि विराटनगरकै हुनुहुन्थ्यो, उहाँले दुई चार दिन बस्नुभयो, यहाँ सुतिराख्ने त रहेछ नि, अरू के डक्टरले हेर्नु परेर यस्तै सुतेर बस्नु भन्नु, म घर यहाँ बस्थेँ, मलाई यहाँबाट निकालिदिनुहोस्, म बरु घरमा राम्रो खाना खान पाउँथेँ भनेर उहाँले मलाई भन्नुभयो। तर त्यो भनेपछि मैले त्यहाँ जतिखेर पाएको थिएँ कोरोनाको पेसेन्टलाई हामी निकाल्नु सम्पूर्ण तपाईँ जसरी हुन्छ त्यहाँ बस्ने आफ्नो टाइमसम्म त्यसरी पछि कुरा गरौँ होला भने, र उहाँबाट मैले सुने अन्त खाना राम्रो छैन भन्ने सुने। र बाहिर के पनि छ भनेदेखि अब जस्तो मैले एउटा डिसिसिएमसीको संयोजकको हैसियतले म एम्बुलेन्स चालकसँग पनि सम्पर्कमा छु, बिहान एम्बुलेन्स हिँड्नु हिँडेन, बिहान सभा हिँड्नु हिँडेन, अमुकसम्म गइगार गएन भनेर म आफै कन्सर्न राखेर गर्छु। तर के छ भने यहाँको विशेष साहबले कन्सर्न राखिदिनु भएन, यहाँ ती अमुक मान्छेहरूसँग कोर्डिनेसन राम्रो भएन भन्ने पनि मैले सुनेको छु। हामीले अहिले यो युद्धको बेला हो, हामीले सबैसँग समन्वय गरिदिनु राम्रो हुन्छ, सबैलाई फोन गरेर के गर्दैछौँ भनेर काम गरिरहेको मान्छेलाई त सबैलाई राम्रो काम गर्नुपर्छ भनिदिनु पर्ने अवस्था छ, मान्छेले केही नभए पनि एउटा धन्यवाद पनि खोज्दो रहेछ, त्यस कारणले गर्दाखेरि त्यसो गरिदिनुपर्छ होला भन्ने मलाई लाग्छ। त्यस्तै हाम्रो यहाँको र अरू प्रदेशका जुन हस्पिटल अथवा झापाबाटै पनि कोही बिरामी ल्याउनु पर्यो भने यहाँ समन्वय छैन, उहाँबाट हतार हतार बिरामी चाहिँ जसरी हुन्छ बिपी पुर्याउँ वा बाँचिहाल्छ कि भन्ने हुन्छ, वा यो कोभिडको केस हो यो व्यवस्थापन उयो हुन्छ यहाँ नराखौँ भन्ने पनि हुन्छ, दुइटै कुरो हुन्छ। तर त्यहाँको अथोरिटीसँग र अथवा प्रदेश नम्बर दुईको अथोरिटीसँग हामीले कसले समन्वय गर्ने हो, एउटा सिनियर मान्छेले समन्वय गरिदिनुपर्छ जस्तो लाग्छ, एकजना मात्र जिम्मा दिँदाखेरि अलिकति गाह्रो हुन्छ होला, समन्वय गर्ने अधिकारी राम्रोसँग जोड दिनुपर्छ होला, र उहाँहरूसँग बरु फोनमा कुरा गरेरै तपाईँहरूले यसरी पठाएको बिरामीको अहिलेसम्मको स्ट्याटस के छ, अहिले तपाईँहरूले पठाएको बिरामी पठाउँदाखेरि जथाभावी पठाउनु, मैले एक दिन सुनेको छु एउटा एम्बुलेन्समा पाँचजनासम्म बिरामी ल्याएको छ, त्यो कसरी भयो भनेर यहाँ मैले खुलाखुला चाहिँ गरेँ, त्यसरी आइन्दा आउँदैन भनेर कमिटमेन्ट पनि भयो, तर कसमा भन्दा त्यहाँको सिडिओसँग भयो, त्यहाँको हस्पिटलको डाइरेक्टर अथवा मेडिकल सुपरिन्टेन्डेन्ट को हुन्छ त्यो जनकपुरञ्चल अस्पतालको जनकपुर अस्पतालको उसँग पनि कुरा गरिदिनु पऱ्यो, यहाँबाट टेक्निकल मान्छेहरू यहाँबाट डक्टर साहबहरूले कुरा गरिदिनु पऱ्यो, हामीले प्रशासनिक हिसाबले त कुरा गर्छौँ तर त्यो ल्याउन उपयुक्त हो कि होइन भन्ने कुरो तैँले यसरी किन ल्याइस् भन्नेसम्म चाहिँ अलिकति कुरा भइदियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अहिले हामी वास्तवमा यहाँ सबै थरीका मान्छे छौँ, निर्वाचित जनप्रतिनिधि पनि छौँ, हामी प्रशासनिक अधिकारी पनि छौँ, हामी अब भनौँ न बिपी केयर्सको विशिष्ट व्यक्तित्वहरू डक्टर साहबहरू पनि हुनुहुन्छ। हामीमा के देखिन्छ भने कहिलेकाहीँ अहम देखिएको छ हामीमा, म मेयरलाई किनभने अथवा मेयरले म सरकारको के अरे मेरो कार्यकारी सरकारको सिडिओमा उसँग किन कुरा गर्ने भन्ने यस्ता कुराहरू पनि भइरहेको छ। त्यस कारण यो भनेको हामी एउटा महामारी विरुद्धको लडाइँमा हो, अब डक्टर साहबहरूले पनि मभन्दा धेरै माथि हुनुहुन्छ होला उहाँहरू, तर के छ भने रोलको हिसाबले जिम्मेवारीको हिसाबले हामीलाई जिम्मेवारी दिएको छ, अरूलाई दिँदाखेरि नहुने हो भनेर नेपाल सरकारले दिएको होला, त्यस कारणले गर्दाखेरि
त्यो फर्स्ट क्लास हो अथवा सेकेन्ड क्लास हो त्यो यस्तो पद हो त्यो मभन्दा तलको पद हो मैले त्यसलाई किन भन्ने भन्ने त्यो लिनु हुँदैन. यो हामी इक्वेल फुटिङमा छौँ अहिले. अहिले यहाँ राम्रो भयो भने हामी सबैले जसमा आउनु, नराम्रो भयो भने तिमीहरू खडा हो भनेर सबैले भन्न लाग्यो. चाहे यहाँको डक्टर साहबहरू होस्, चाहे मेयर साहबहरू होस्, चाहे म प्रशासन कुमार थियौँ, हामीले यहाँ राम्रो काम गऱ्यौँ भने अब जस जति यो सबै टिमले पाउँछ न कि अरू पब्लिकले पाउँदैन. त्यस कारणले गर्दाखेरि त्यो हामीले व्यवस्थापन गर्नलाई सबै फ्लेक्सिबल भएर सबैसँग हामीले राम्रोसँग व्यवहार गर्यौँ भने यो समस्या समाधान हुन्छ. तर हामीले के छ भने सबैसँग राम्रो व्यवहार गरेर सबैसँग उचित एउटा समन्वय गरेर गरौँ भनेर एउटा समन्वय बैठकको आयोजना गरौँ भनेर मैले विशेष रिक्वेस्ट पनि गरेको थिएँ. त्यो अनुसार हामी यो बसेका हौँ. र हाम्रो आग्रह भनेको अझै पनि हामीले आइसोलेसन सेन्टरमा म जहाँ जाँदाखेरि पनि मेयर साहबहरूले हामीलाई डक्टर भएन, हामीलाई स्वास्थ्य प्राविधिक भएन, हाम्रो भइरहेका दुई तिनजना प्राविधिक कसरी खुवाउँछन्, त्यस कारण तपाईँहरूले चाहिँ यो कल गरिदिनु पर्यो पनि भन्नुभएको छ. म विशेष रूपमा डिसी साहब यो हुनुहुन्छ, डिसी साहबलाई के आग्रह गर्छु भने अहिलेको आइसोलेसन सेन्टरमा डक्टर टेलिमेडिसिन सर्भिस र त्यहाँ खटिने हाम्रो जुन कर्मचारी छ त्यहाँ एउटा अब्जर्भेसनको रूपमा खटिने त्यो चाहिँ यहाँबाट हटाइदिनु भयो भने राम्रो हुन्छ भन्ने म आग्रह गर्दै मेरो भनाइ सुधार्ने गर्छु.